जयमिश तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा नेपाली मिसनरी डाक्टर बिशप डम्मर अधिकारीजी हुनुहुन्छ। उहाँसित नेपालको इसाई समुदाय अब कतातिर जानुपर्छ र कसरी अगाडि बढ्नुपर्छ, साथसाथै अबको नेपाली मण्डलीको अगाडि जाने बाटो कता भन्ने विषयमा केन्द्रित रहेर हामी जयमिश टिभी कुरा गर्नको लागि आज हामी यहाँ वसुन्धरामा आएका छौँ। डाक्टर साहब जयमसी, जयमसी हजुर, धन्यवाद। डाक्टर साहब, यी दिनहरूमा नेपाली मण्डलीको अवस्था कस्तो देख्दै हुनुहुन्छ? हाम्रो देशमा यीशु प्रभुले ठुलो काम गर्नुभएको छ, सुसमाचार मजाले फैलिएको छ, जागृति आएको छ, सबै देशका मानिसहरूलाई थाहा छ। छोटो समयमा यत्रो ठुलो जागृति आउनु यो चाहिँ अति नै ठुलो प्रार्थनाद्वारा भएको हो भन्ने कुरा हामीले विश्वास गरेका छौँ। प्रभुले महान काम सुरु गर्नुभयो। अब आयो सुसमाचार फैलिसकेपछि हामीलाई बालबच्चा त जन्मियो तर ठोस पदार्थको र भिटामिन अथवा हामीलाई चाहिने शारीरिक पौष्टिक आहारा जसरी चाहिन्छ बालबालिकालाई, त्यस्तै प्रकारले हामीलाई आत्मामा पनि पौष्टिक आहारा जरुरत परेको छ। नभए हामी कुनै पनि समस्या अथवा परीक्षा आउँदाखेरि अडिग हुन सक्दैनौँ र स्थिर हुन सक्दैनौँ। डाक्टर साहब, तपाईँ अहिले त्यो देशमा बसेर सेवकाई गर्दै हुनुहुन्छ, जर्मनीमा होइन? हजुर, जर्मनीमा मार्टिन लुथरको पालामा एक किसिमको रिभाइभल आयो होइन, उहाँले मण्डलीमा सुधार ल्याउनुभयो। अनि त्यो जागृति जर्मनी हुँदै युकेतिर सर्दै अनि अमेरिका हुँदै कोरिया हुँदै अहिले नेपालमा आएकै हो त, के हो यो बारे हजुरले कसरी यो कुरालाई बुझ्नुभएको छ? विभिन्न देशको आफ्नो आफ्नै भूमि हुन्छ, टपक्कै त्यस्तै प्रकारको सिस्टमहरू हामीले यहाँ ल्याउनु मिल्दैन। हाम्रो आफ्नो नै पृष्ठभूमि छ र हाम्रो माटो अरू माटोसँग मिलाउनु मिल्दैन। मिश्रित गरे भने बन्छ होला, हुन्छ होला, तर ओरिजिनमा हामी जाँदाखेरि हामीहरूलाई अहिले चाहिँ मेरो विचारमा एकताको शिक्षा अति नै महत्त्वपूर्ण छ। आत्मिकी खुराकी पास्टर पास्टरहरूमा, गुरुबा गुरुबा आमाहरूमा चाहिँ हामीले एकता भनेको के हो, सुधार भनेको के हो, सुधार जिब्रोमा पनि आउनुपर्छ र सुधार चेतनामा पनि आउनुपर्छ, शिक्षामा पनि आउनुपर्छ र हामीले चाहिँ जुन परमेश्वरको राज्य विस्तार गर्दैछौँ यो चाहिँ मेरो आफ्नो पेवा होइन भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। जब हामीले परमेश्वरको राज्य विस्तार गर्दैछौँ, एकले अर्कोलाई हातेमालो गरेर सहकर्मी भएर अगाडि बढ्यौँ भने चाहिँ अन्तिमसम्म स्थिर रहन सम्भव छ। त्यो चाहिँ मेरो लागि मार्टिन लुथरले गरेको सुधारको जस्तै एउटा सन्देश पनि हो। डाक्टर साहब, तपाईँले नेपाली मण्डलीमा एकता देख्नु भएन कि कसो हो? म आफै त बाहिर बस्ने मान्छे हो, मसँग प्रशस्त पास्टरहरू हुनुभएको कारणले गर्दाखेरि उहाँहरू सबैजनाले नै मलाई व्यक्तिगत रूपमा एकताको लागि प्रार्थना गरिदिनुहोस्, एकताको लागि हामीलाई वचन दिनुहोस् भन्नुभएको कारणले गर्दा, उहाँहरू आफैले नै यो जिज्ञासा राख्नु भएको कारण मैले यी विषयमा बोल्दैछु अहिले। भनेपछि अलिकति एकता नभएर अनेकता भए जस्तो नेपाली पास्टर अगुवालाई लागेको छ, तसर्थ हजुरलाई त्यो अनुरोध गर्दैछन्। अवश्य पनि यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा, सबै पास्टर गुरुबाहरूलाई एकता हुने इच्छा छ अनि रहर पनि छ, तर कसरी अनि कहिले कुन तरिकाले हामी एकता हुन्छौँ भन्ने विषयमा प्रार्थनाको ठुलो जरुरत परेको छ अहिले नेपाली मण्डलीमा। अब सर्वसाधारण विश्वासीदेखि अरू पास्टर अगुवाले एकताको लागि त प्रार्थना गरेका छन् होइन, यति गर्दा गर्दै पनि विभिन्न सङ्घ संस्था धेरै भएर यस्तो भएको हो कि कस्तो हो, हजुरलाई कस्तो लाग्छ? मेरो विचारमा आइडेन्टिटीको नै समस्या हुनसक्छ, तर आइडेन्टिटी हुनु त एउटा महत्त्वपूर्ण कुरा हो, तर आइडेन्टिटी चाहिँ सर्वेसर्वा चाहिँ होइन। हाम्रो आइडेन्टिटी प्रभुमा हुनुपर्छ,
आफ्नो वरदान अनुसार हामीले चल्नुपर्छ र एकले अर्काको वरदानलाई हामीले फेरि क्रिटिक पनि गर्नु भएन अथवा चरित्रहीन पनि गर्नु भएन। ती 9 वरदानहरू 12 वरदानहरू अनुसार नै चल्ने भएको कारणले हामीले पजल जस्तै जस्तो जसरी पजलमा चाहिँ एउटा पिस निकाल्दै टुक्रा निकाल्दै भने त खाली हुन्छ, त्यस्तै प्रकारले परमेश्वरको वचनमा गहिरिएर जाँदाखेरि हामीलाई एक अर्काको अवश्य पनि जरुरत पर्छ र पजल पुरा पनि हुन्छ। मेरो भनाइको तात्पर्य चाहिँ परमेश्वरको राज्य पुरा गर्नको लागि हामीले छुटेर होइन मिलेर नै गर्नुपर्छ। जब हामी आत्मामा मिल्छौँ तब आइडेन्टिटीले हामीलाई त्यति समस्या पार्दैन भन्ने मेरो भनाइ हो। डाक्टर साहब, अहिले नेपालको मण्डली फास्टेस्ट ग्रोइङ चर्चमा सेकेन्डमा पऱ्यो भन्छन्, साँच्चीकै हो त? अब तपाईँ त अब अहिले सोसल मिडियादेखि हरेक कुरामा थाहा गर्नुहुन्छ होइन, हेरिन्छ, र यो कस्तो लाग्छ नेपालको मण्डली जुन किसिमले एकदम फास्टेस्ट ग्रोइङ चर्च हो भनेर भन्छन्, यस्तै छ त? जनसङ्ख्याको आधारमा क्वान्टिटेटमा त देखिन्छ तर क्वालिटेटमा चाहिँ हामीले भित्र हेर्न सक्दैनौँ। मैले अहिले भन्नुको तात्पर्य चाहिँ क्वान्टिटेटमा जति अगाडि बढेको छ क्वालिटेटमा पनि त्यसरी नै अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। भनेपछि क्वालिटी चाहिँ छैन, क्वान्टिटीमा चाहिँ सङ्ख्यात्मक वृद्धि चाहिँ भयो। मैले सबै नै मण्डली र सबै नै विश्वासीहरू क्वालिटेट हुनुहुन्न भन्नु खोजे त हुँदै होइन, तर एभरेजमा चाहिँ हामीले क्वालिटेटको पनि क्वालिटेटमा पनि ध्यान दिन पऱ्यो। पास्टर गुरुबाहरूले आफ्नो भेडाहरूलाई पौष्टिक आहार कस्तो कस्तो प्रकारको दाना चाहिन्छ त्यो चाहिँ महत्त्वपूर्ण हो। 3000 जम्मा गर्नु र 300 चाहिँ राम्रो पौष्टिक आहार खुवाउनु, ती 300 अथवा ले चाहिँ पछि अलिकति परिवर्तन ल्याउँछ अथवा भिन्नता छुट्याउँछ भन्ने चाहिँ मेरो मान्यता हो। अब नेपालको मण्डली भनौँ न 1950 दशकदेखि सुरु भएर विशेष गरी प्रोटेस्टेन्ट चर्चदेखिको कहानी छ नि हजुरको होइन, हजुर, त्यतिदेखि यो चर्च अलिकति बढेकै छ होइन, तर यसको साथसाथै हजुरले भने जस्तै अलिक क्वालिटी शिक्षाको कुरामा कमजोर हो कि जस्तो पनि हामीलाई पनि महसुस हुन्छ। यसमा हजुरले अब थुप्रैचोटि विभिन्न मण्डलीमा वक्ताको रूपमा बोल्न पाउनु भएको छ, कुन कुन क्षेत्रमा अलि कमजोर शिक्षा अलि कम नै भयो कि जस्तो लाग्छ त हजुरलाई? एक त अघि नै मैले भनिसकेँ, एक त येशु प्रभुले चाहिँ अन्तिम घडीसम्म उहाँलाई क्रुसमा चढाउने व्यक्तिहरूलाई हे पिता यिनीहरूले के गर्दैछन् जान्दैनन्, उहाँले एकताको लागि प्रार्थना गर्नुभएको थियो, त्यो चाहिँ प्रभुको ठुलो प्रार्थना हो। अर्को चाहिँ हामीले अस्ति भर्खरै पनि मैले क्रिसमसको बारेमा हाम्रा पत्रकार जर्नालिस्ट सरहरूले सोध्नु भएको थियो, यहाँ त क्रिसमसको बारेमा धेरै खैला बैला मचेको छ, मान्नै पर्छ कि मान्नु पर्दैन भन्ने उहाँहरूले मलाई जिज्ञासा दिनुभएको थियो, अनि मैले बाइबलबाट केही अध्ययन गरेर लेख्ने मौका पनि पाएँ। वचनमा गहिरिनु पर्यो भन्नु खोजेको, किनभने जति हामी गहिर्यौँ त्यति नै त्यहाँ गुप्तमा रहेका कुराहरू हाम्रा पास्टर गुरुबाहरूले गुरुमा आमाहरूले बताइदिनुपर्छ भन्ने मेरो भनाइ हो। भनेपछि हजुरले क्रिसमस मान्नै पर्छ भन्ने सन्दर्भमा कुन विचार आयो त? मेरो क्रिसमस मान्नै पर्छ कि मान्नु पर्दैन भन्ने जुन नेपालमा पहिला भइराखेको थियो त्यसमा चाहिँ पूर्वका ज्योतिषीहरू चाहिँ इरानबाट आएका उहाँहरू चाहिँ शिक्षित व्यक्तिहरू विद्वानहरू वैज्ञानिकहरू आर्यहरू इरानबाट आएका पढे लेखेका व्यक्तिहरू वैद्यहरू भनेर बुझिन्छ। अदालतका हाकिमहरू धेरै उच्च शिक्षा हासिल गरेकाहरू पूर्वबाट बेथलेहम सहरमा आउँदाखेरि धेरै नै दिन अथवा धेरै समय लागेको भन्ने कुरा हामीले बुझेका छौँ, तर नेपालका हाम्रा पास्टर गुरुबाहरूले त्यो त्यति धेरै पढ्ने मौका पाउनु भएन, मण्डली ठुलो छ अनि त्यति धेरै मौका पनि नपाएको कारणले पनि हुनसक्छ। बुझाउने क्रममा चाहिँ हामीले परमेश्वरको वचनलाई अध्ययन गर्नै पर्ने हुन्छ र क्रिसमस मान्नुपर्छ कि मान्नु पर्दैन भन्ने कुरोमा विभिन्न समुदाय विभिन्न पृष्ठभूमि विभिन्न कल्चरमा फरक फरक भए तापनि ख्रिस येशुको नाउँमा भेला हुनु, ख्रिस भनेको उद्धारकर्ता मुक्तिदाता, मास भनेको उहाँको नाउँमा भेला हुनु जम्मा हुनु एकट्ठा हुनु उहाँलाई आराधना चढाउनु उहाँलाई महिमा चढाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रभुलाई
महिमा चढाउन हामीले अवश्य पनि पर्छ। जन्मदिन मनाउने होइन, जन्म उत्सव मनाउने हो, त्यस कारणले यसमा कुनै अन्यथा नलिकन प्रभुको महिमा गर्दाखेरि हुन्छ क्रिसमस भन्ने दिनलाई भन्ने मेरो भनाइ हो। डक्टर साहब, अहिले क्रिस्चियनहरूलाई यी दिनहरूमा सोसल मिडियामा विभिन्न थरीका झुटाहरू लगाइराखेका छन् होइन, र जस्तो कि क्रिस्चियनहरू भनेको गाई खाने, गाईको रगत खाने अर्थात् डलर खाने लगायत यस्ता यस्तै विभिन्न आरोप छन्। अब यी आरोपहरूको हामीले सोसल मिडियाबाटै केही कुरा भन्नु उपयुक्त छ कि छैन? उहाँहरूले डलर खाने भनेर जब भन्नुहुन्छ, उहाँहरूले आफै नै कागले काग आफ्नो नाम आफै काट्छ भने जस्तै नै हो, किनभनेदेखि उहाँहरूले डलर खाने भन्ने विषयमा चाहिँ हामी उहाँहरू आफै नै चक्लेट दिँदाखेरि फकिने प्रकारको भएको कारण हामीहरूलाई उहाँहरूले कमजोर बनाउनु खोज्नुभएको हो। तर उहाँहरू जस्तै कमजोरी चाहिँ हामी होइनौँ, किनभने डलर चाहिँ कागजमा हुन्छ, हामी कागज खाँदैनौँ। र गाईको कुरो आयो, हामीले क्रिश्चियन भएर पनि गाई नखानेहरू पनि धेरै छन्, त्यो कल्चरमा फरक पर्छ। नेपालमै पनि धेरै पहिलादेखिका हाम्रा आर्य समुदाय आउनुभन्दा पहिलादेखिका हाम्रा पितृपूजकहरू जो हाम्रा आदिवासी नेपालका पहिला व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले गाई खानु नै हुन्थ्यो। यो त क्रिश्चियनले ल्याएको हुँदै होइन, उहाँहरूलाई यो भूगोलको जियोग्राफीको शिक्षा नभएको कारणले र उहाँहरूले यस सम्बन्धी जानकारी नपाएको कारणले उहाँहरूले त्यसो भन्नु खोजेको मात्रै हो। तर उहाँहरूले जस्तै गरेर कमजोरी चाहिँ हामी चक्लेट दिएर फकाउँदा फकिने चाहिँ हामी होइनौँ, किनभने येशुप्रभु आफैले पनि डलर बनाउनु भएन, उहाँ अमेरिकन पनि हुनु भएन, उहाँ चाहिँ हाम्रो पल्लो गाउँमा, नेपालको पल्लो गाउँमा इजरायलमा जन्मिनु भएको हो। र डलर भन्ने कुरो चाहिँ अमेरिकाको पैसा हो, यो चाहिँ भर्खरै पत्ता लागेको देशमा र प्रभु येशु ख्रिस्त पहिल्यै 2000 वर्षभन्दा पहिल्यै जन्मिनु भएको हाम्रा मानिसहरूलाई धेरै जानकारीको खाँचो छ। मेरो भनाइ चाहिँ उहाँहरूले धेरै राम्रोसँगले जानकारी गर्नुहोस्, भूगोल पढ्नुहोस्, जियोग्राफी पढ्नुहोस्, अनि डलरको बारेमा पनि रिसर्च गर्नुहोस्। अमेरिका कहिले पत्ता लाग्यो त्यसतर्फ पनि तपाईँहरूले ध्यान दिनुहोस्। अनि हामी डलर कागज खाँदैनौँ, हामी भात खान्छौँ, मासु खान्छौँ, दाल खान्छौँ। त्यस विषयमा तपाईँहरूले धेरै प्रकारको आरोपहरू नलगाए हुन्छ। अर्को कुरो चाहिँ तपाईँहरूको झुटो आरोप लाग्दैमा नेपालीहरू त्यत्तिकै बस्नेवालामा छैनन्। तपाईँहरूको त्यो जुन शब्दले नेपालीहरू जो दिमागीहरू छन्, जो पढे लेखेका छन्, उनीहरूलाई कुनै असर पर्दैन। हामी क्रिश्चियनहरू समुद्र जस्तै हामी बगि नै रहन्छौँ, तपाईँहरूले जति नै फोहोर फ्याँकिदिए पनि, कुनै भल आए तापनि, त्यो भलमा समुद्रमा मिसिँदाखेरि त्यो भल चाहिँ पछि गएर आखिरी समुद्रमै सफा नै भइरहन्छ। हामी बगि नै रहन्छौँ, हामी समुद्र जस्तै नै हुन्छौँ। तपाईँहरूले जति भल फ्याँक्नुहोस्, तपाईँले जति नै आरोप लगाउनुहोस्, तर यो आरोपले हामीलाई केही नोक्सानी हुँदैन भन्ने मेरो भनाइ हो। डक्टर साहब, अब तपाईँको अलिकति हामी व्यक्तिगत कुरा बुझ्न चाहन्छौँ होइन। हजुर चाहिँ अहिले सिओकाईको दौरान थुप्रै देश 28 देशको भ्रमण गरिसक्नु भयो होइन, थुप्रै सेमिनारमा कन्फरेन्समा हजुरलाई बोल्ने मौका पनि मिल्यो, र यो अवधिमा तपाईँले विशेष गरी नेपालीहरूको बिचमा मात्र जानु भएको छ कि अरू भनौँ न अन्य अरू भाषी दाजुभाइहरूको बिचमा जानु भएको छ? येशु प्रभुको वचनमा लेखिएको छ, बाइबलमा माथिको अन्तिममा इङ्ग्लिस बाइबलमा चाहिँ गो टु अल नेसनमा चाहिँ हिन्दी बाइबलमा जाति जाति भनेर लेखेको छ, नेपालीमा पनि जाति जातिका मानिसहरू भनेर भनेको छ। यही चाहिँ समस्याको कुरो हो, जाति जाति भन्नु र नेसन भन्नुमा फरक छ। राष्ट्र राष्ट्रमा जानु भनेर प्रभुले भन्नुभएको हो। उहाँले यो पनि भन्नुभएको छ कि पेन्तिकसको दिन पछाडि तिमीहरू पहिला जेरुसलेममा अनि सामरियामा यहुदियामा जगतका अन्तसम्म भन्ने कुराहरू हामीले गहिर्यौँ भने चाहिँ हामीले चाहिँ मिसिनरी अथवा सेवक भएर प्रेरितको काम गर्ने क्रममा चाहिँ अरू भाषाको भनेर बुझिन्छ। अनि जब एकजना अमेरिकन नेपालमा मिसिनरी भएर आयो भने ऊ चाहिँ अमेरिकन कहाँ छ भनेर खोज्दैन, उसले नेपालीलाई नै माया गर्छ। त्यसै कारणले जब म एउटा नेपाली मिसिनरी हुँ, मलाई चाहिँ युरोपको मानिसहरूको बिचमा काम गर्ने मौका उहाँले दिनुभयो भनेदेखि युरोपियनहरूलाई नै मैले चाहिँ सुसमाचार सुनाउनु पर्ने हुन्छ।
नभएदेखि भनाइ चाहिँ म मिसनरी भन्ने तर आफ्नै मानिसहरूलाई आफ्नै भाषा बोल्ने मानिसहरूलाई पछ्याउँदै हिँड्यो भने त म झुटो मिसनरी हुन्छु। त्यस कारणले गर्दाखेरि जब मैले 28 देशको भ्रमण आउँछ यो 28 देशको भ्रमणमा मिश्रित नै हो नेपालीहरूको बिचमा पनि र त्यहाँका अरू देशको मानिसहरूको बिचमा पनि मैले सेवाकाई गर्ने मौका पाएको छु र विभिन्न त्यहाँका लोकल चर्चहरूमा मैले बोल्दै आएको छु बोली नै रहनेछु। त्यस कारणले गर्दाखेरि म नेपालीहरूको बिचमा मात्रै होइन 125 मुलुकको मानिसहरूलाई सुसमाचार सुनाइसकेको हाम्रा सबै धेरै मानिसहरूलाई जानकारी नै छ। त्यस कारणले मैले भनिरहनु त्यति जरुरत पर्दैन जस्तो लाग्छ। डाक्टर साहब अब हजुर जुन देशमा बसेर विशेष गरी सेवाकै गरिराख्नु भएको छ नि जर्मनीमा, त्यहाँको चाहिँ मण्डलीको अवस्था कस्तो छ त? तपाईँले त्यहाँको हालको अवस्था लोकल मण्डली सोध्नुभयो कि त्यहाँका प्रोटेस्टेन्ट चर्चको बारेमा सोध्नु? प्रोटेस्टेन्ट चर्च अर्थात् त्यहाँ भनौँ न जर्मनीमा बढी जस्तो कस्तो खाले चर्च, प्रोटेस्टेन्ट हो अर्थात् क्याथोलिक हो अर्थात् लुथरन हो भनेर हामीले हाम्रो दर्शकहरूलाई जानकारी दिन खोजेका। अहिले हामीले धेरै यो झुन्डको बारेमा नजाँदाखेरि जेनरलतर्फ जाउँ। हजुर, क्याथोलिक भन्ने चाहिँ विश्वव्यापी रिलिजन बुझिन्छ, विश्वव्यापी ग्लोबल रिलिजन भनेर बुझिन्छ भनेदेखि प्रोटेस्टेन्ट भनेको चाहिँ मार्टिन लुथर आफै नै पहिला पण्डित हुनुहुन्थ्यो, उहाँले ल्याटिन भाषामा बाइबल पढ्नुभएको, ल्याटिन भाषा चाहिँ युरोपको एसियामा पहिला जसरी संस्कृतमा संस्कृत भाषा थियो त्यस्तै प्रकारको ल्याटिन भाषामा थियो। ल्याटिन भाषा चाहिँ त्यहाँका मानिसहरूले सर्वसाधारणले बुझ्दैनथे तर वरिष्ठ व्यक्तिहरू पण्डितहरूले मात्रै बुझ्थे र उनीहरूले त्यस भाषामा बाइबल पढेका थिए अनि त्यहाँ चाहिँ विभिन्न प्रकारको विकृतिहरू मार्टिन लुथरले थाहा पाइसकेपछि विश्वास चाहिँ प्रत्येक व्यक्तिले आफैले यीशुको सुसमाचार सुनेपछि व्यक्तिगत निर्णय गरे भने मात्रै मुक्ति पाउँछ भन्ने उहाँले थाहा पाएपछि अनि उहाँले यो अभियान चलाउनु भयो अनि बाइबल उहाँलाई कति सतावट आउँदा आउँदै पनि उहाँले विभिन्न कष्ट भोग्दा भोग्दै पनि जर्मन भाषामा लेख्नुभयो अनि उहाँको योगदानद्वारा हामीले हाम्रो भाषामा बाइबल पढ्ने मौका पाएका छौँ। हुन त त्यहाँ विभिन्न वैज्ञानिकहरू विद्वानहरूले त्यहाँ मद्दत गरेकै हुन् त्यसै कारणले अब जाउँ प्रोटेस्टेन्ट भन्ने चाहिँ खास गरी उहाँले त्यो विश्वव्यापी रिलिजन क्याथोलिकलाई विरोध गरेको त होइन, हाम्रा पुजारीहरूले चाहिँ धर्मको नाममा चाहिँ नाना प्रकारका बोझहरू पकाउने र नियमहरू कानुनहरू लगाइदिएको कारण त्यसको चाहिँ विरोध गर्नुभएको हो, मानिसलाई त हुँदै होइन। तर अर्को पटक अब यता जाने लुथर प्रोटेस्टेन्टमा नगइकन प्रोटेस्टेन्टभित्र पर्ने विभिन्न फ्री चर्चेसहरूकोमा जाँदाखेरि चाहिँ सरकारी चर्च प्रोटेस्टेन्ट चर्चहरू अवश्य पनि सेलाएर गएका छन्, त्यहाँका मानिसहरू धेरै बुद्धिजीवी छन्, त्यहाँका मानिसहरू धेरै थियोलोजी अध्ययन गरे अनि विश्वासमा उनीहरू कमजोर हुँदै गएका छन् अनि मानिसहरू त धेरै आउँछन् नै तर पास्टरहरू आफैसँग नै विश्वास बलियो नभएको कारण मानिसहरूलाई उहाँहरूले दिन नसकेपछि र उहाँहरूले मानिसहरूले सोधेको प्रश्नको जवाब दिन नसकेपछि अनि उहाँहरू उदाहरणीय जीवन नजिउनु भए सकेपछि अनि भेडाहरू छोड्दै हिँडेका छन् र सरकारी चर्चहरू रितो हुँदै गएका छन् तर अर्कोतर्फ फ्री चर्चहरू चाहिँ धेरै बलियो हुँदै गएका छन् र यो चाहिँ एउटा फ्री चर्चहरूको लागि र हाम्रो मिसनरीहरूको लागि चाहिँ ठुलो मौका पनि हो। भनेपछि हजुर एउटा सफल मिसनरी भएर सेवकै गरिराख्नु भएको छ होइन, साथसाथै एउटा परिवारको पनि जिम्मेवार पिता हुनुहुन्छ। अब यो सफल यसरी सफलताका विभिन्न सिँढीहरू हजुरले नाग्दै अब युरोपसम्मै पुग्नुभयो, यो चाहिँ हजुरले चाहिँ बुझेअनुसार यो सफलताको सूत्र चाहिँ के रहेछ त? मैले सधैँ नै भन्ने गर्छु म अहिले एउटा बाउको हिसाबले बोल्दैछु हजुर, किनभने मण्डलीको निर्धारण गर्ने व्यक्ति चाहिँ बाउ र आमा हुन्छ, मण्डली चाहिँ उसका छोराछोरीहरू हुन् र आफ्नो परिवार अस्ति मैले भर्खरै पनि पास्टरको दुईवटा परिवार हुन्छ भनेर भन्दाखेरि धेरै बवाल पनि आएको थियो, अवश्य पनि पास्टरले दुईवटा परिवारलाई निर्धारण गर्नुपर्ने हुन्छ, एउटा मण्डली र एउटा आफ्नै परिवार। त्यस कारणले गर्दाखेरि चाहिँ सातवटा कुराहरूलाई मैले ध्यान दिन चाहन्छु, विशेष चाहिँ बाउले र आमाले झगडा नगरेको मण्डली अथवा बालबच्चा देख्न चाहन्छन्, बाउ र आमाले हिसाब किताबमा पारदर्शन गरेको मण्डलीले अनि आफ्नो बालबच्चाले देख्न चाहन्छन्, बाउ आमाले व्यभिचार नगरेको र बाउ आमाले अर्काका श्रीमती अथवा श्रीमानको बारेमा पछाडि चर्चा नगरेको बालबालिकालाई मनपर्छ।
अनि बाबुआमाले जाँरक्सी नखाएको, बाबुआमाले चुरोट बिडी नखाए नपिउने त्यस्तो चाहिँ छोराछोरीलाई अनि मण्डलीका छोराछोरीलाई मनपर्छ। अनि अर्को चाहिँ झुटो नबोल्ने, जब एकजना पास्टरले अथवा थाहै नपाइकन पास्टरनीले विभिन्न कुराहरूमा हामीले चाहिँ सही नबोलिराखेका हुन्छौँ, ती कुराहरू मण्डलीका सदस्यहरूले सानो सानो भेडाहरूले अनि आफ्नै परिवारको सानो सानो नानीहरूले विचार गरिराखेका हुन्छन्। अनि अर्को चाहिँ बाबुआमाले अर्काको टिक्का टिप्पणी अथवा अर्काको कुरो पछाडि गरेको चाहँदैनन्, बुझ्न त्यो सुन्न चाहँदैनन्। त्यस कारणले गर्दाखेरि हामीले झन्डै सातवटा कुराहरूमा जब हामीले ध्यान दिन्छौँ अनि सफल प्राप्त गर्छौँ भन्ने मेरो मान्यता हो। यस्तो सातवटा कुरा ध्यान दियो भने परिवार पनि सफल भयो, मण्डली पनि सफल भयो, सेवकाई पनि सफल भयो भन्ने हो हजुरको धारणा? मेरो त्यही नै हो। अनि डाक्टर साहब, अब हामी अन्त अन्ततिर आएका छौँ होइन, अहिले अब नेपालको मण्डली चाहिँ कसरी अब हामीले अगाडि लैजाने त, यसबारे तपाईँको के छ त? अब तपाईँ पनि एउटा नेपाली परमेश्वरको दास पास्टर भएको नाताले नेपाली मण्डलीलाई अब कता लैजाने, कसरी लैजाने, के छ हजुरको सुझाव? एकदम गाह्रो र अप्ठ्यारो प्रश्न गर्दै हुनुहुन्छ तपाईँले मलाई। जनावरलाई चाहिँ पछाडिबाट पिट्यो भनेदेखि उनीहरू अगाडि बढ्छन्, मानिसहरूलाई चाहिँ गाह्रो हुन्छ, सबैभन्दा अप्ठ्यारो। जङ्गली घोडालाई ल्याएर घरेलु घोडाले तालिम दिन सक्छ, तर मानिसलाई तालिम दिन धेरै गाह्रो हुन्छ। मेरो भनाइको तात्पर्य चाहिँ, जुन एउटा व्यक्तिले बाबाआमाको माया पाएको छ उसले अरूको आदर गर्न जान्दछ, जुन एउटा पास्टरले अर्काको अधीनमा रहेर सेवकाई गरेको छ उसको अधीनमा अरू चेलाहरूले रहन हिचकिचाउँदैन। साउल दुष्ट राजा हुँदाहुँदै पनि दाऊद पवित्र आत्माले भरिएको व्यक्तिले पनि उनको कथा पढ्दाखेरि हामीले एउटा अगुवा, एउटा आत्मिक बाबुआमाको अधीनमा आज्ञाकारी भएर रहनुपर्छ। हामीले हाम्रा अग्रज गुरुबा गुरुआमाहरूले खाइ नखाइकन आफ्नो परिवारलाई दिनुपर्ने समय मण्डलीलाई दिएका छौँ, अनि टिका टिक पनि गर्नु चाहिँ राम्रो हुँदैन। उहाँहरूको मार्ग के हो? हिब्रूको किताबमा लेखिएको छ, अगुवाहरूको अनुसरण गर्नु, पुल बनाउनेहरू, सुसमाचार सुनाउनेहरू र तपाईँलाई बप्तिस्मा दिनेहरू र तपाईँलाई स्याहार सुसार गर्नेहरूको अनुसरण गर्नुपर्छ भन्ने कुरा जबसम्म हामीले सिक्दैनौँ तबसम्म हामी कसैको अधीनमा नभएको कारणले गर्दाखेरि र हुन नचाहने हामी स्वतन्त्र भएर जिउने पास्टरहरूले चाहिँ स्वतन्त्र भएरै जिउने पास्टरहरू उत्पादन गर्नुहुन्छ। परमेश्वरको राज्यमा त्यो चाहिँ हुँदै हुँदैन। परमेश्वर राजा हुनुहुन्छ, हामी उहाँका सहकर्मीहरू हौँ। हामीले अलिकति ध्यान दिने पर्ने कुरा चाहिँ, एक अगुवाले अर्को अगुवाको अधीनमा रहनुपर्छ। यदि उहाँलाई बोलावट भयो भने पास्टरलाई सोध्ने अनि गुरुबा गुरुआमालाई सोध्ने, मलाई यस्तो बोलावट भयो, अभिषेक गरेर चाहिँ म कुनै सेवकाई सुरु गर्न चाहन्छु। जुनसुकै पास्टरले, जुनसुकै मण्डलीका विश्वासीले पनि सेवकाई सुरु गर्न चाहन्छ भने उसले चाहिँ कहिले पनि कुनैले पनि हात नहालेको ठाउँमा, सुसमाचार नपुगेको ठाउँमा जिरोबाट सुरु गरे भने चाहिँ अति नै अधिक मण्डली हुन्छ र अमरत्व धारण गर्ने मण्डली हुन्छ। नभएदेखि एउटाबाट फुट्यो, अर्कोबाट फुट्यो, फुटेकै, यो चाहिँ एउटा जेनेरेसन कस्ट जस्तै, वंशानुगत बिमार जस्तै हुन्छ। यसको लागि हामीले बाइबलकै वचनलाई 10 अध्यायमा जाउँ, हजारौँ पुस्तामाथि म आशिष दिनेछु भनेर भन्नुभएको कुरालाई हामीले मध्यनजर राख्ने हो भनेदेखि हजारौँ पुस्तामाथि उहाँले आशिष दिन चाहनुहुन्छ। तर हामीले चाहिँ यो हजारौँ पुस्तालाई निर्धारण गर्ने हो भने एकदम पवित्र जीवन जिउनु पर्यो, झुट बोल्नु भएन, हामी पारदर्शी भएर जिउनु पर्यो, मानिसले हामीलाई चाहिँ छर्लङ्ग ऐनामा हेरे जस्तै हेर्न सक्नु पर्यो, र हामीले चाहिँ धमिरा लागेको घर जस्तो, रुख जस्तो हुनु भएन, एकदम छर्लङ्ग भयो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। अन्तमा डाक्टर साहब, हामी अन्तमा आएका छौँ र हाम्रो यो जेम्स टिभी हेरिरहनु भएका हाम्रा देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइलाई तपाईँको भन्नु मन लागेको कुरा केही छुट्यो? मैले जति तपाईँले प्रश्न गर्नुभए अनुसार
तपाईँ पत्रकार हुनुहुन्छ, नेपालको क्रिश्चियनहरूको माग र उहाँहरूको चाहना के हो तपाईँ आफैले प्रश्न गर्नुभएको हो। यो बोल्ने क्रममा मैले तपाईँलाई बोलाएको पनि होइन, तपाईँ आफै नै आउनुभएको हो। त्यस कारणले गर्दाखेरि म भित्रै त केही पनि जिज्ञासा छैन अथवा मैले भन्नुपर्ने केही कुरा छैन, तर मैले जति भन्नुपर्ने तपाईँको प्रश्नको उत्तर मैले दिइसकेँ जस्तो छु। तपाईँहरूले यसलाई बुझ्नुहोस् अनि आशिष पाउनुहोस्, सबैजना आशिष दिनुहोस् भनी म जय मसिह दिन्छु तपाईँहरू। हुन्छ डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समयको लागि जो हामीलाई दिनुभयो, एकदमै तपाईँको आशिषपूर्ण अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन्। हजुरको सेवकै आज फल्दै फुल्दै संसारभरि पुगोस् हामी यही प्रार्थना गर्नेछौँ। जय मसिह, जय मसिह।